आज दाभिेन्सी रिजल्भ सिक्सटिनमा युजिङ लुट्स फर स्पिड हिजो हामीले के गर्यौँ लुट्सको टेक्निकल पार्टहरू हेर्नु हो कि होइन अब आज त्यही चिजहरू स्पिड कसरी बढाउने भन्ने कुराहरू हेर्छौँ भोलि चाहिँ यसको क्रिएटिभ पार्टहरू हेर्छौँ अब तिन चारवटा क्लासपछि लुट्स छिटिन्छ अनि हामी नोटतिर जान्छौँ है सुन अब यहाँनिर अर्को अर्को फ्रेममा जो यो फ्रेम आयो भने देखिरहेको छ होइन टेक्निकल लुट्स फर स्पिड वर्क फ्लो भनेको मतलब तिम्रो यो रेड लक फिल्म रेक्स सेभेन जेरो नाइन होइन अनि बिएम फोके फिल्म रेक्स सेभेन जेरो नाइन भन्ने नि भनेको मतलब यो तिम्रो ब्ल्याक म्याजिक क्यामेरा भयो है बुझ्यौ नि यो चाहिँ ब्ल्याक म्याजिक क्यामेरा भयो यो चाहिँ तिम्रो रेड क्यामरा भयो होइन अनि यो रेड क्यामेराको फुटेज र ब्ल्याक म्याजिकको फुटेजमा हामी लुट कसरी युज गर्छौँ भन्ने कुराहरू आज हामी हेर्छौँ है त्यो हिजोको फुटेज दिएको छु नि मैले थाहा छ याद छ कि छैन हिजो तिमीलाई एक एक्स, एक्सर्साइज फाइल दिँदाखेरि एउटा गन हानेको जस्तो फुटेज अनि अर्को चाहिँ यस्तो यस्तो आँखामा ट्याटो हालेको फुटेज छ नि त्यो दुईवटा फुटेजलाई पनि रेडी बनाएर राख है अब हेर यहाँनिर अर्को तिम्रो सुरुमा सुरुमा यो फुटेज इम्पोर्ट गर्छौँ हामी होइन यसमा के भन्दा चाहिँ क्याप्चर दिस फुटेज इन रेड लक क्यामरा यो रेडमा खिचेको क्यामरा हो है रेडमा खिचेको फुटेज हो रेड क्यामराले बुझ्यौ नि अब के गर्छौँ हामी दाभिसीमा जान्छौँ नयाँ प्रोजेक्ट क्रिएट गर युजिङ लुट्स फर स्पिड है स्पिड भनेको एकदम फास्ट तरिकाले कसरी का काम गर्ने लुट युज गरेर फाइलमा जाउँ इम्पोर्ट फाइल गर होइन इम्पोर्टमा चाहिँ हिजो जुन दिएको थियो नि दुइटै फुटेजहरू लिइराख है यो ब्ल्याक म्याजिकको छ नि ब्ल्याक म्याजिकको पनि लिइराख होइन अनि त्यस पछाडि त्यो रेड क्यामेराको पनि लिइराख्ने है, है, है। बुझ्यौ नि रेड क्यामेरा लिऊ अनि यो तिमीले यो ब्ल्याक म्याजिक फ्लिम टू रेक्स सेभेन जेरो नाइन डट क्यु भन्यो लुट फाइल छ नि दुइटै तिमीले इन्स्टल गराइसकेको छैन दाभिमा यो अँ यो हिजो मैले दिएको थिएँ नि हिजोको एक्सर्साइज फाइलहरू हेरौँ त यो ब्ल्याक म्याजिक फ्लिम टू रेक्स सेभेन जेरो नाइन र रेड लक फिल्म टू रेक्स सेभेन जेरो नाइन भन्यो यसलाई इन्स्टल गर्नु पऱ्यो तिमीले यसलाई इन्स्टल गर है ल हेर हामीसँग अहिले दुईवटा फुटेज छ यो चाहिँ तिम्रो रेड क्यामेराको भयो यो चाहिँ तिम्रो के को भयो ब्ल्याक म्याजिकको भयो है अब यो रेड क्यामेराको लागि अहिले ब्ल्याक म्याजिकको लागि अहिले छोडिदिउ पछि हेरौँ ल रेड क्यामेराकोलाई तिमीले एडिट रुपमा ल्याएर राख हामी यसरी आयो अब यो कलर रुममा आऊ कलर रुममा आएपछि यस्तो आयो नि मैले तिमीलाई त्यो नोटहरू पठाएको छु हेर के भनेछ क्याप्चर दिस फुटेज इन रेड लक क्यामरा भनेर भनेछ नि होइन यो क्याप्चर दिस फुटेज इन रेड लक क्यामेरा भनेर भनेछ नि अब हामी दाभिन्सीमा आउँछौँ होइन दाभिन्सी छ नि देखिरहेछौँ अब यहाँनिर हेर है तिम्रो यहाँनिर अर्को गरे के गरेर छ पहिला यो दाभ हिन्सीको फुटेजलाई हामी के गर्छौँ यसको यो भ्यालुहरू हेर है यो त भनिरहनु पर्दैन बुझिहाल्छौ नि तिम्रो हाइलाइट कति कम छ स्याडो कति माथि आएको छ यो मैले भनिरहनु पर्दैन बुझिहाल्छौँ होइन यो चिजहरू चलाएर अब यो कप्सहरू चलाएर यसलाई थोरै अलिकति ब्यालेन्स गरेर क्या हामी अहिले भनेको मतलब लुट नहालेको यसलाई कसरी कन्ट्रोल गर्ने त्यो हेरौँ है त यसको यहाँनिर हेर वेब फर्ममा तिमीलाई यो वेब फर्ममा चाहिँ या मा मा यो आरजिबीमा झ्याउलायो नि वाइमा बसेर हेर होइन अब यसको हेर यो रफ फुटेज छ रफ फुटेजको अलिकति के गर तिमीले कन्ट्रास्ट चलाइदियो अलिकति स्याडो पार्टलाई तलतिर लग होइन थोरै है अनि यसको हाइलाइट छ नि हाइलाइटलाई अलिकति ल्याउ मिलाएर त्यहाँदेखि हेर है धेरै पनि ल्याउने थोरै ठिक्कको ल यति गर यति गरिसकेपछि यही चिजहरूको चेन्ज हेर नआइदियो है होइन अनि अरू छ तिमीले यहाँनिर के गर्न सक्छौ अलिकति यसको गामा चलाउन सक्छौ थोरै होइन यसको अलिकति के गर लिफ्टलाई अलिकति कम गराइदियो भनेको मतलब यो रफ फाइल पहिला यस्तो थियो होइन हामीले यो कर्भहरू चलाएर अहिले हामीले यो लुक्स निकाल्यौँ तर हामीले लुट हालिसकेपछि यो यो चिजको लागि हामीले के गर्नु पर्दैन भन्दाखेरि यिनीहरू अहिले केही पनि चलाउनु पर्दैन सिधै लुटले यो हामीलाई के दिन्छ यो किसिमको फिल दिन्छ है त्यसको लागि हेर यहाँनिर यो यहाँनिर यो नोटमा आएछ नि नोटमा आएर रिसेट नोट ग्रिएट गरिदियो है बुझ्यौ नि रिसेट नोट ग्रिएट गरिदियो म के गरिदिन्छु नोटमा आउँछु होइन नोटमा आएर यसलाई म के गरिदिन्छु राइट क्लिक गरिदिन्छु रिसेट गरिदिन्छु यो जस्ताको त्यस्तै आएर बस्यो नि हो कि होइन है अब यो जस्ता त्यस्तै आएर बस्यो होइन अब हामी के गर्छौँ भन्दाखेरि अब यसमा लुट हाल्छौँ लुट हाल्नको लागि के गर्छौँ हामी पहिला हिजो हामीले हिजोको क्लासमा के गरेका थियौँ ग्लोबल हाल्नलाई तिम्रो सेटिङमा गएर कलर म्यानेजमेन्टमा गएर लुट हालेको थियौ नि याद छ नि होइन आज हामी यही लुट चाहिँ तिम्रो केबाट हाल्छौ भन्दाखेरि तिम्रो यहाँनिर नोट सिस्टमबाट हालिदिन्छौँ त्यसको लागि हेर प्रोसेस हेर है या मैले रिसेट नोट क्रिएट गरिसकेपछि तिम्रो केमा आएछ त राइट क्लिक गर्ने लुट्समा जाने थ्री डी लुटमा जाने लक टू रेक्स सेभेन जेरो नान जाने र यहाँनिर रेड लक फिल्म टू रेक्स सेभेन जेरो नाइन भन्ने छ हेर तिम्रोमा आयो क्या राइट क्लिक गर अँ राइट क्लिक गर लुट्समा आऊ होइन त्यसपछि थ्री डी लुटमा आऊ अनि त्यस पछाडि आएर तिम्रो लक टू रेक्स सेभेन जेरो नाइन भन्ने छ देख्यौ यो यहाँनिर गएर तिम्रो रेड क्यामेराको छ कि छैन रेड लक फिल्म टू रेक्स सेभेन जेरो नाइन भन्ने ल यो आएपछि यसमा क्लिक गर् बुझ्यौ नि अब हेर यो देख्यौ कस्तो थियो कस्तो भयो हँ यस्तो थियो यस्तो भयो बुझ्यौ नि भल भिम्रो आ भयो भोलि गएर तिमीले कहिले काहीँ कलर ग्रेडिङ गर्नुपऱ्यो भने रेड क्यामेराको लागि तिमीले यो लुट युज गर्ने बुझ्यौ नि है आए क्या आएन पहिला कस्तो थियो हेर अझै फुङ्ग उड्या थियो नि हो क्या ल यति भयो यति भइसकेपछि तिम्रो अलिकति अब यो हाइलाइटलाई कन्ट्रोल गर्न मल्ला है तिमीले यहाँनिरबाट गेन बढाइदियो के अरे गेन बढाइदेऊ थोरै होइन थोरै गेन बढाइदेऊ अनि यसको अलिकति कन्ट्रोल गर यो त अब आफैले जति हुन्छ त्यसरी कन्ट्रोल गर्ने त हो नि जोस चेन्ज हेर न भनेको एउटा लुट हालिसकेपछिको चेन्ज हो है हजुर ल अब यही चिज भयो अब यहाँनिर तिमीलाई हेर अर्को नोट यो नोट आइरहेछ नि तिम्रोमा आगे, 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 यो फुटेज्ञा, यो फुटेज्ञा है अब नेक्स्टमा जाउ तिमी यो फुटेजलाई टाइम लाइनमा ल्याएर राख अब बुझ्यौ नि हजुर यो फुटेजलाई यो फुटेजको चाहिँ अलिकति अर्कै छ है प्रोसेस हेर गर्ने तरिका त्यही हो तर अलिकति अर्को डिफरेन्ट तरिकाले हामी गर्छौँ एडिटमा आऊ होइन यो फुटेजलाई उडाइदिउँ मैले र तिम्रो यो फुटेज लिन्छु म है यो फुटेजलाई ल्याऊ कलरमा आऊ तिमी कलरमा आइसकेपछि हेर मैले तिमीलाई एक एक चिजहरू मैले यस्तो सजिलो तरिकाले मैले तिमीलाई गराएको छु होइन अब ध्यान दिएर हेर यसलाई चाहिँ अब हामी कहाँबाट जान्छ यो क्यामरा र भन्ने देख्यौ नि यहाँनिर यो साइडमा क्या क्यामरा र हजुर हजुर क्यामेरा रमा अहिले के के छ यहाँ तिम्रो युजिङ प्रो सेटिङ छ प्रोजेक्ट छ त्यसपछि यहाँ क्लिप छ क्लिप निरा आउने है म तिमीलाई गरेर देखाइदिन्छु यहाँनिर क्यामेरामा आऊ होइन बुझ्यौ नि क्यामरामा आइसिआइसी तिम्रो यहाँनिर डिकोट युजिङ प्रोजेक्ट भनेर भनेको छ नि ध्यान दिएर हेर है यो प्रोजेक्टको ठाउँमा तिमीले के लिने क्लिप लिऊ है हजुर बुझ्यौ क्लिप लियौँ क्लिप लिने बित्तिकै कलर स्पेस के छ यहाँनिर ब्ल्याक म्याजिक डिजाइन छ ब्ल्याक एन्ड फिल्म भन्ने छ नि अब यसको प्रोसेस हेर एक्स सेभेन जेभ नाइन है कलर स्पेसमा त यो हालिदियो आयो कलर बुझ्यौ नि यहाँनिर भन्दा माथि कलर स्पेस जुन लेखेको छ नि हजुर यो ड्रपडाउन मेन्यूमा जाने यहाँनिर तिम्रो ब्ल्याक म्याजिक डिजाइनमा बसिरहेको छ नि हो कि होइन यो ब्ल्याक म्याजिक डिजाइन भनेर यसले किन लेखेको भन्दाखेरि यो र फाइल चाहिँ ब्ल्याक म्याजिक क्यामेराबाट खिचेको हो नि त यो फुटेज होइन यो फुटेज चाहिँ ब्ल्याक म्याजिक क्यामेराबाट खिचेको हो अब हामीले जुन ब्ल्याक म्याजिकको रेक्स सेभेन जेरो नाइन भन्ने लुट यसमा इन्स्टल गरिसकेपछि तिमीले यो लिऊ क्या रेक्स सेभेन जेरो नाइन भन्ने चुज गर्ने बुझ्यौ नि अब चेन्ज हेर देख्यौ त्यस पछाडि हेर तिम्रो यहाँनिर ब्ल्याक डिजाइन भन्ने छ अब कलर स्पेस रेक्स सेभेन जेरो नाइन भन्छ फेरि ब्ल्याक डिजाइनमा आउँथ्यो बुझ्यौ नि किन फेरि ब्ल्याक डिजाइन अलिक भन्छ अब फेरि अब तिमीले यो हेऱ्यौ यो कलर स्पेस तिमीले यो देख्यौ नि यो चाहिँ तिम्रो के भन्दाखेरि क्यामरा रबाट पनि हामीले लुट हाल्न सक्छौँ भनेर ने नेक्स्ट प्रोसेस बताएको हो okay? क्या यही चिजहरू हामी यहाँ नोटमा गएर पनि त यहाँनिर गएर लुट्स युज गरेर थ्री डी लुट युज गरेर यतातिर गएर पनि हामी गर्न सक्थ्यौँ नि अहिलेको फुटेजमा हामी यहाँबाट हेऱ्यौँ हो कि नाँ अहिले चाहिँ मैले तिमीलाई के देखायो भन्दाखेरि यहाँनिर क्यामरा रबाट पनि हामीले कसरी चाहिँ हाल्ने लुट भन्ने कुराहरू मैले देखाओ क्या त्यही भएर यहाँनिर आऊ यसलाई फेरि ब्ल्याक म्याजिकमै ल्याइदिऊ है जस्ता त्यस्तै आयो तिमीले ब्ल्याक म्याजिकमै ल्याइसकेपछि तिमी यहाँनिर आऊ हेर अब त्यही चिजहरू हामी फेरि यता के नोटबाट गरेर हेर्छौँ लुटमा जाने थ्री डी लुटमा जाने ब्ल्याक म्याजिकको फिल्म टुरेको नि अनि यहाँनिर बुझ्यौ नि है भनेको त म तिमीलाई प्रोसेस देखाइदिन्छु राइट क्लिक गर लुटमा आयो होइन थ्री डी थ्री डी लुटमा आऊ यहाँनिर ब्ल्याक म्याजिक डिजाइन भन्ने छ तिमीले यहाँनिर ब्ल्याक म्याजिक भन्ने पनि छ होइन तर यहाँनिर हेर यहाँनिर भन्दा मुनि आऊ न लक टु रेक सेभेन जेरो नाइन भन्ने छ यहाँ लक टु रेक सेभेन जिरो नाइनमा आऊ त्यो पनि यहाँनिरबाट हेर न हालिदिउँ यहाँनिरबाट ब्ल्याक म्याजिक फिल्म टु रेक सेभेन जेरो नाइन गर्ने कि होइन अब तिमीलाई क्यानहरूको निकोनहरूको भनेर भन्यो बने। नि यहाँ देख्यौ क्यानन पनि पाएको पानिमले क्यानन पे कुन छ या इभन पेनासनको छ अर्को या स्लकको छ होइन भनेको मतलब यो लुटहरू चाहिँ अब सबै फ्रीमा पाइँदैन किन्नु पर्ने हुन्छ होइन अब डलर खर्च गरेर लुट किन्न मन लाग्यो भने त्यो पनि तिमीले किन्न पाइहाल्यो कि यो चाहिँ स्पिड बढाउनको लागि क्या हामीले हिजो अस्ति क्लासमा के बुझ्यौ लुट हालेर हामीलाई सजिलो हुन्छ तर अब लुटै चाहिन्छ भन्ने छैन लुटको ठाउँमा हामीले के गर्न सक्छौँ हामीले आफैले म्यानुअली पनि दिन सक्छौँ नि तर यही टोन ल्याउनलाई तिमीले लुटै युज गर्नुपर्छ भन्ने छ त छैन नि हामी हिजो अस्तिको कलर क्लासहरूमा कलर ब्यालेन्स गरेर एक्सपोजरहरू गरेर गरे पनि त यो चिजहरू हामीले ल्याएको छौँ नि त होइन यो टोनहरू तर लुट हालिसकेपछि चाहिँ सजिलो हुन्छ भन्ने क्या मान्यता त्यही मात्र हो है बुझ्यौ नि त्यही भएर मैले तिमीलाई टेक्निकल पार्ट फास्ट हुन्छ फास्ट हुन्छ तिमीलाई टेक्निकल पार्ट जति पनि गइरहेछ टेक्निकल पार्ट हो है केही पनि क्रिएटिभ छैन यसमा अब यहाँनिर हेर रह। त्यही फुटेज भयो त्यस पछाडि तिमीले अरू यहाँ यहाँनिर मैले देखाइदिएको छु होइन गामाहरू यताउता चलाउन सक्छौ त्यो चिजहरू चलाउने कुरा भइहाल्यो त्यो धेरैचोटि गर्नु पर्दैन होइन यो यहाँनिर हेर रह। अप्सन अथवा अलडी भनेर भनेको नि तिमीले यो नोटमा सेलेक्ट गर होइन त्यसपछि अलडी गर न के हुन्छ त्यो लुट हट्छ क्या बुझ्यौ नि अल्डी होइन त्यो लुटहरू हट्छ त्यही हेर एकदम सजिलो छ होइन त्यसपछि रिसेट नोट नोट क्रिएट गर्ने हो क्या रिसेट नोट क्रिएट गर्ने होइन अँ रिसेट गरेपछि हट्छ त्यो हटाइदेऊ धेरै तनाव लिनु पर्दैन राइट क्लिक गरेर रिसेट नोट क्रिएट गरिदेऊ त्यो हटिहाल्यो होइन त्यस पछाडि हेर यो ब्यालेन्स गर्ने कुराहरू भइहाल्यो अब तिम्रो एउटा अर्को मेन कुरा के देखाउनु भने रिसेट नोट क्रिएट गरेपछि अहिले अब हामी केमा छौँ तिम्रो यहाँनिर हेर है ध्यान दिएर हेर म तिमीलाई यो देखाइदिन्छु यहाँनिर तिम्रो हो रिसेट गर्ने बित्तिकै तिम्रो अहिले यहाँ क्यामरामा आऊ होइन तिम्रो यहाँनिर क्लिप छ नि क्लिपको ठाउँमा कहाँनिर गयो फेरि यो प्रोजेक्टमा आऊ फेरि बुझ्यौ नि किन प्रोजेक्टमा आऊ भन्दाखेरि अहिलेको क्लिप कसले चाहिँ सिङ्गल क्लिपलाई गर्छ प्रोजेक्टमा आयो भने तिम्रो इन्टायर प्रोजेक्टमा हान्छ क्या लुट बुझ्यौ नि मैले ग्लोबल र तिम्रो लोकल क्लिप भनेर हिजो भनेको थिएँ नि हो कि होइन हिजोको क्लास अब त्यस्तो केही समस्या छ भने तिमी युट्युबमा जाऊ न भेटिहाल्छौ भने फेरि हेर्ने नि आनन्द छ सजिलो छ नि अहिले <laughs> त होइन तपाईँलाई जे जे समस्या छ त्यो रिकल गर्न पाइयो नि त त्यही भएर यो सबै चिजहरू राखेर आएको थियो बुझ्यो <clears throat> प्रोजेक्टमा आयो होइन सजिलो तरिकाले लिऊ है प्रोजेक्टमा आयो सेटिङमा आइसकेपछि हामीले अस्ति के हेऱ्यौँ कलर म्यानेजमेन्टको कुराहरू हेरेको थियौँ कि होइन हँ तर आज हामी कलर म्यानेजमेन्टको में कुराहरू हेर्दैनौँ हामी के हेर्छौँ आज क्यामरा रको बारेमा हेर्छौँ है बुझ्यौ नि यहाँनिर हेर है फेरि सेटिङमा आयो होइन सेटिङमा आइसकेपछि तिम्रो यहाँनिर तिम्रो एरिए एलेक्जाको ठाउँमा तिमीले क्यामरा र डिएनजी लिने हो कि होइन सिनेमा डिएनजी यसलाई लियो यसलाई लिइसकेपछि तिम्रो यो डिकोडिङ युजिङ भन्ने छ नि डिकोडिङ युजिङ चाहिँ प्रोजेक्टमा आउनु पऱ्यो नि त यो कलर स्पेसमा चाहिँ तिम्रो ब्ल्याक म्याजिक लिने है ब्ल्याक म्याजिक बुझ्यौ तिमीलाई म प्रोसेस त्यही भएर मैले हरेक हरेक चिजहरू मैले तिमीलाई भनेको झ्याप पोलाएर बुझ्यौ नि यहाँ रिक्स सेभेन जेरो नाइन छ त्यसको ठाउँमा के लिने ब्ल्याक म्याजिक लिनु है ब्ल्याक म्याजिक लिऊ बुझ्यौ नि ब्ल्याक म्याजिक लिइसकेपछि तिम्रो कलर म्यानेजमेन्टमा आउने अब बुझ्यौ ध्यान दिएर है कलर म्यानेजमेन्टमा आइसकेपछि तिम्रो जुन हाम्रो लुकअप टेबल हामीले अस्ति युज गरेको थियौ नि यो थ्री डी इनपुट लुकअप टेबलमा आउने है थ्री डी इनपुट लुकअप टेबलमा आउने अनि त्यस पछाडि गएर यो चुज गर्ने क्या बुझ्यौ नि लक टू सेभेन जेरो नाइन अनि ब्ल्याक म्याजिक यो भनेको अघि हामीले जे प्रोसेस गरेको त्यही प्रोसेस हो हँ कलर म्यानेजमेन्टमा आयो तिमी होइन बुझौ कलर म्यानेजमेन्टमा आइसकेपछि यहाँनिर थ्री डी इनपुट लुकअप टेबल हामीले अस्ति नै अस्ति गर्दाखेरि हामीले के थ्री डी भिडियो मोनिटर लुकअप टेबल गराएको थियौँ नि यो हाम्रो दुई दिन अगाडिको क्लासमा हो कि होइन लुट युज गर्दाखेरि होइन अहिले हामी त्यो गर्दैनौँ अहिले हामी थ्री डी इनपुट लुकअप टेबल गर्छौँ होइन यहाँनिर आऊ होइन यहाँनिर आइसकेपछि तिम्रो लक टु रेक्स सेभेन जेरो नाइन भन्ने छ यसमा आऊ बुझ्यौ हजुर अनि ब्ल्याक म्याजिक गरिदेऊ न यहाँ बुझ्यौ नि होइन यो हालिदिने ब्ल्याक म्याजिक है ब्ल्याक म्याजिक <laughs> यहाँ ब्ल्याक म्याजिक फिल्म टु रेक्स सेभेन जेरो नाइन भन्ने छ त्यो फोके हाल्ने कि यो हालिदियो तिमीले चुज गरेर हालिदिँदा हुन्छ है तिम्रो अहिले मैले फोके हालेँ जुन हालेँ नि हुन्छ एउटा यही फिल्म रेक्स जेरो सेभेन जेरो नाइनै हालिदिनु अहिले त आई, है यति गरिदिउँ यति गरेपछि यसलाई के गर्यो सेभ गरिदिउँ आयो त्यही अलिकै चिज आयो क्या मैले प्रोसेस डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस देखाइदिए हो क्या अहिले सेम आयो नि अघिकै हजुर होइन है अब अहिले अल्टी गर्दाखेरि तिम्रो यहाँनिर मात्र चेन्ज भयो तर यहाँ चेन्ज भन नि किनकि यो चाहिँ तिम्रो प्रोजेक्टबाटै हामीले सेट गरे हो क्या बुझ्यौ नि है यो तरिकाहरू यो दसचोटि हेर यसलाई कन्ठै पार है अब तिमीले यो विभिन्न किसिमको तरिकाहरू छ अब यही तरिकाहरू फलो कुन बेला गर्ने कुन बेला काम लाग्छ भन्दाखेरि त अब पछि पछि तिमीलाई थाहा भइहाल्छ तर अहिले चाहिँ के गर भन्दाखेरि याद गर्ने कोसिस गर मजाले है यो चिजहरूलाई प्रोसेसहरू टेक्निकल कुराहरू के सबै हामी अहिले टेक्निकल कुरामा गइरहेछौँ अब अरू धेरै गर्नु पर्दैन अब आज हामीले के गर्यो स्पिड अप कसरी लुट युज गरेर हामीले कसरी स्पिड अप गर्ने भन्ने कुराहरू हो होइन यो चिजहरूलाई त्यसले मजाले ध्यान दिएर है ल भोलि चाहिँ अब तिम्रो कलर म्यानेजमेन्टको दुइटा क्लासहरू भोलि र पर्सि गर्छौँ त्यस पछाडि यसको क्रिएटि क्रिएटिभ पार्टहरू हेर्छौँ लुटको होइन लुटको क्रिएटिभ पार्ट हेर्छ नि रेड क्यामेरा र अर्को क्यामेराको बारेमा डिटेलमा हेर्छौँ त्यस पछाडि हामी यो नोट सिस्टमहरू के के हो त्यतातिर लाग्छौँ है बुझ्यौ नि यो यो यहाँनिरको यो नोट सिस्टमहरू के हो त यो चिजहरूलाई आएको त्यो दुई तिनवटा क्लास पछाडि आज लुटको अब लगभग हामी सेभेन्टी पर्सेन्ट हामीले कभर गरिसक्यो भने तिनवटा क्लासमा होइन लुट के हो लुटले कसरी युज गर्छ यो चिजहरूलाई घर मजाले है